मैले जुन सिद्धान्त लिएँ अन्त्यमा त्यही नै लागू हुन्छ, त्यही नै चाहिन्छ। त्यही नै मैले चार आठ सालमै मैले जति बेला पार्टी छोडेँ, नेपाली काङ्ग्रेसलाई छोडिदिएँ, त्यति बेला चाहिँ मैले के भने यो राष्ट्रमाथि राष्ट्रियतामाथि असर पर्यो, राष्ट्रियतामा नराम्रो प्रभाव पर्दै गएको छ है भन्ने कुरा जति म भन्दै गएँ त्यो बढ्दै बढ्दै गएर आज त त्यो चुलियो राष्ट्रियतामाथि बाहिरी प्रभाव, बाहिरी दुष्प्रभाव भनौँ, बाहिरी आक्रमण धेरै बढ्यो, यति धेरै बढ्यो कि मैले आठ सालमा मैले जुन काम सुरु गरेँ मलाई लाग्यो मैले यति सही काममा सही बाटोमा हिँडिरहेको छु। त्यति बेला पनि तपाईँ त राज संस्था हुनुपर्छ, राज संस्था त छ, राज संस्था त्यो बेला देखि आजसम्म राज संस्था मैले मैले स्थापना गरे पनि होइन, हाम्रो पुर्खाले स्थापना गरे। अब देशको राजनीतिमा मैले आफ्नो आत्मस लाग्यो भन्छ कि आफ्नो प्रशंसा आफैले गर्नु हुँदैन, नेपालमा राष्ट्रवादी लाइनमा राष्ट्रवादी नारामा दृढ भएर हिँड्ने मध्ये अरू पनि कसैलाई देख्नु भएको छ भने भन्नुहोस् न त म त छँदैछु, अहिले जुन काम भइरहेको छ यो गलत हो भन्ने कुरा भन्ने मै हुँ। 46 सालमा परिवर्तन जसले 46 सालमा परिवर्तन भयो, परिवर्तनले के गर्यो भने हाम्रो संस्कृतिमाथि विदेशी संस्कृति लादिने काम 46 सालको परिवर्तनले एउटा यस्तो ढोका खोलियो जसमा हाम्रो संस्कृति मासेर अर्काको संस्कृति यहाँ फैलने पनपिने काम गर्यो। निर्दलीयको सट्टा बहुदलीय आयो त्यसलाई त स्वागतै गरेकै छौँ, त्यो ठिकै छ, तर त्यसको साथसाथमा जुन विकृति पनि आयो त्यो चाहिँ बहुत ठुलो विकृति नम्बर एक भनेको हामीले आफ्नो आफ्नो धर्म संस्कार जो मानिआएका थियौँ त्यसलाई विदेशी संस्कृति विदेशी धर्म प्रभावले त्यसलाई ढाकिदियो, ढाक्दै ल्यायो यस्तो ढाक्दै ल्यायो कि अब 2063 साल आएपछि त यो हाम्रो प्रवेश विदेशीहरूले के सम्झियो भने विदेशी धर्मावलम्बीहरूले नेपालमा हाम्रो प्रवेश रोक्ने काम चाहिँ राजाले गरे हो, यो राजा रहेसम्म पुरा ढोका खुलेन भने 63 सालमा उनीहरूले पुरा ढोका खोल्ने व्यवस्था मिलाए। त्यसपछि त यस्तरी आए कि अब त हामीले नै आफ्नो अस्तित्व कहाँ छ, आफ्नो परिचय के हो भन्ने कुरा खोज्नुपर्ने भयो। दुईवटा परिवर्तनले के दियो त भन्दा हाम्रो संस्कृति चाहिँ अहिले शङ्कास्पद भइसक्यो, कुन हो हाम्रो संस्कृति भने चिनाउनु पनि गाह्रो, विद्यार्थीहरूलाई नयाँ युवाहरूलाई के हो हाम्रो संस्कृति भने चिनाउने गाह्रो भइसक्यो, हाम्रो राष्ट्रिय यस्तरी छिड भइसक्यो, यो आजको पुस्ताले सिकोस् अब जाग्नु पऱ्यो। म अहिले के भनेछु भने ठिक छ म फेल भएँ, मेरो पुस्ता फेल भयो होला, तर आउने पुस्ताले चाहिँ त्यो हाम्रो पुनर्जीवन दिन्छ, हाम्रो समाजलाई पुनर्जीवन दिन्छ भन्ने एउटा अभियान गरेर म चल्दैछु। तिनीहरू पाकशाला चाहिँ हामी भन्थ्यौँ यो 1900 त्यो बेलामा कविता लेख्ने एउटा संस्कृतमा नेपालीमा पहिलोचोटि लेखेको कविता याद छ गर्थ्यौँ हामी, त्यहाँ समस्या पूर्ति भन्थ्यो कि कसैले एउटा प्रश्न उठायो त्यसमाथि सबैले कविता लेखिदिने त्यसलाई समस्या पूर्ति भन्छ। अब म वास्तवमा मान्छे त राजनीति मान्छे हो, त राजनीति मान्छेलाई आफूलाई एकछिन बिर्साउनुको लागि सबै राजनीतिका त उतार चढाव बाधा होइन व्यवधान धेरै हुन्छ नि, धेरै भोग्नुपर्छ, त्यसबाट कुनै मुक्त हुनलाई एकछिन मुक्त हुनुको लागि कुनै मान्छेले कसैले वाद्यवादन गर्लान् कसैले कला गर्लान् त्यस्तै मैले पनि एउटा सायद आशावादी हुँ म, जस्तो सुकै अवस्थामा पनि आशावादी म निराशावाद प्रकट हुन दिन चाहन्न, निराशावादी साहित्य म
सिर्जना गर्नुहुन्छ गर्दिनँ म आशा जगाउन चाहन्छु किनभने अहिलेको पुस्तालाई अझै पनि हामीले आशा जगाएर अगाडि बढाउनु छ किनभने निराशाले अहिले निराशाले छायो हाम्रो समाजलाई सबभन्दा ठुलो रोग के लाग्यो छ भने निराशा बढेको छ त्यो निराशाका कारण नै अनेक विकृतिहरू जुन पैदा भएको छन् त्यो निराशाका कारण पहिले राष्ट्रिय सम्मान स्वाभिमान कायम गर्नु पर्यो राष्ट्रिय सम्मान र स्वाभिमान कसरी गर्ने पहिले त युवाहरूको सङ्गठन चाहियो युवाहरूले आफ्नो उद्देश्य स्पष्ट गर्नु पर्यो अहिले युवाहरू जति छन् जम्मैतिर बाँडिया छन् हो कि कोही कुनै पार्टी भनेर बाँडिया छन् कोही कतै बाँडिया छन् कुनै महान क्रान्तिकारी भनेर बाँडिया छन् जम्मैतिर त राष्ट्रवादको नाममा सबै एक ठाउँमा जम्मा हुने परिस्थिति चाहिँ कसरी जम्मा हुन्छ परिस्थिति कसरी तयार हुन्छ त्यो गर्नु पर्यो हो युवाहरू दस्तुरी छेडेर लिने बेला छैन किनभने युवाहरूको दुरुपयोग भयो युवाहरूको दुरुपयोग कसरी भयो भने नेताहरूले नारा लगाउनु सिकाइदिन्छन् त्यो नाराको अर्थ नबुझिकन युवाहरू नारा लगाएर हिँडिरहेको छन् सडकमा अहिले त्यही दृश्य तपाईँले देख्नु भएको छ त्यस हुनाले पढे लेखेका छन् एक सय पढे तपाईँ उनीहरूले अलि अन्धा भएर कुनै नारामा भयो के अरे हिँडेको म देखिरहेको छु त्यो पुस्तालाई म फर्काउन चाहन्छु सङ्घर्ष निरन्तर सङ्घर्ष जिन्दगी भनेको कहिले कहिले थाहा हुँदै होइन मान्छे जन्मिया दिनदेखि तपाईँ याद गर्नुहोस् या नगर्नु जन्मिया दिनदेखि त्यो निरन्तर त्यो त सङ्घर्षै छ नि त्यो बालककाल त्यो शिशु पनि सङ्घर्ष नगर्यो भने त्यो पनि उसले आफ्नो अस्तित्व देखाउन सक्दैन उसले नि सङ्घर्ष गर्नुपर्छ आफ्नो अस्तित्व जनाउनुको लागि शिशु पनि अग्रसर भइराखेको हुन्छ भने त बुढो हुँदासम्म पनि बुढोले पनि आफ्नो अस्तित्व मेरो अस्तित्व कहाँ छ ठाउँ कहाँ छ भन्ने कुरा त बुढोले पनि खोज्छ उनीहरूले सङ्घर्षको निरन्तर एउटा सङ्घर्षको क्रम हो जीवन भने त्यसबाहेक अरू अब अड्किने भने चाहिँ अड्कियो भने चाहिँ सिद्धि गर्ने